नमस्कार। टिभी अन्नपूर्णको अनलाइन टकमा यहाँलाई स्वागत छ। म बाबुराम विश्वकर्मा। टिभी अन्नपूर्णको अनलाइन टकमा रहेर हामी समसामयिक राजनैतिक विषयवस्तु र त्योसँग जोडिएका व्यक्तिसँग कुराकानी गर्ने गर्छौँ। देश स्थानीय तहको निर्वाचनमय भएको छ। राजनैतिक दलहरू चुनाव प्रचार प्रचारमा लागिराख्नु भएको छ। चुनाव प्रचार प्रचारमा केन्द्रित भइराख्नु भएको छ। उम्मेदवारहरूको मनोनयन दर्ता पनि सकिसकेको छ। देश स्थानीय तहको निर्वाचनमय भएको छ। यस्तो अवस्थामा अहिलेको निर्वाचनमा नेकपा एमाले र वर्तमान सत्ता गठबन्धन बीच कडा टक्कर हुने लगभग निश्चित जस्तै भइराखेको छ। यस्तो अवस्थामा नेकपा एमाले चुनावको तयारीलाई कसरी अगाडि बढाउँदैछ त? नेकपा एमाले आन्तरिक रूपमा चुनावी तयारी कसरी गर्दैछ भनेर यिनै पेरिफेरीमा रहेर आज हामी छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादल। सर नमस्कार, स्वागत छ। अब पछिल्लो राजनीतिक अवस्था कस्तो छ? स्थानीय तहको निर्वाचन पनि नजिकै, कसरी गर्दै हुनुहुन्छ स्थानीय तहको निर्वाचनको तयारी? अब अहिलेको पछिल्लो परिस्थिति देशको अलि जटिलै बन्दै गएको छ। विशेष गरेर परमादेशबाट नेकपा एमालेको सरकार विघटनपछि स्थिति चाहिँ जटिल बन्दै गइरहेको छ। देशको फेरि देश अस्थिरताको भूमिमा फस्दै गएको छ। देशको अर्थतन्त्र पनि डावाडोल छ। त्यस्तै देशको न्याय व्यवस्था पनि भताभुङ्ग भएको छ। यो विशेष परिस्थितिमा अहिले स्थानीय तहको निर्वाचन हुन गइरहेको छ। नेकपा एमाले सुशासन, समृद्धि र समाजवादको आधार पालिकामा एमालेको सरकार, यो मूल नारा र मूल ध्येयको साथ चुनावको तयारी गरिरहेको छ। अहिले सिङ्गो देश तपाईले भने जस्तै चुनावमय भएको छ र सिङ्गो देश एमालेमय पनि बन्दै गइरहेको छ। र अहिले हाम्रो पार्टी को उम्मेदवारहरूको मनोनयन भइसकेको छ अस्ति मात्रै। र अहिले हामी यो स्थानीय निर्वाचनको तयारीमा, यो अन्तिम तयारीमा तीव्र गतिमा पार्टी लागिरहेको छ। तपाईहरूका विरुद्ध विपक्षीहरूले सत्ता गठबन्धन गरिराख्नु भएको छ। यो पटकको चुनावमा तपाईहरू गठबन्धनसँग लड्नुपर्ने अवस्था छ। यसभन्दा पहिलेको स्थानीय तहका सरकारहरूले पनि त्यति राम्रो काम गर्न सकेन भन्ने छ। यस्तो अवस्थामा गठबन्धनसँग लड्नको लागि कतिको सहज छ हजुरहरूलाई? अब अहिलेको परिस्थितिबाट हेर्दाखेरि हामी के देख्छौँ भने देश दुई कित्तामा ध्रुवीकरण भएको छ। अब एकातिर एउटा दक्षिणपन्थी गठबन्धन छ भने अर्कोतिर नेकपा एमालेको नेतृत्वमा वामपन्थी, लोकतान्त्रिक र देशभक्त शक्तिहरू उभिएका छन्। र अहिले दुईटा शक्तिको बीचमा, दुईटा प्रवृत्तिको बीचमा चाहिँ सङ्घर्ष चलिरहेको छ। हाम्रो विश्लेषणमा यो निर्वाचनमा गठबन्धन पराजित हुँदैछ र उनीहरूको स्थिति हेर्दाखेरि तपाईले देखिराख्नु भएको छ। त्यही गठबन्धनभित्र पनि चर्को अन्तर्विरोध देखिएको छ। र यो स्थितिमा चाहिँ नेकपा एमालेको विश्लेषण के छ भने यस निर्वाचनमा विगतको तुलनामा नेकपा एमाले अत्यधिक बहुमतले चाहिँ यो निर्वाचनमा विजय प्राप्त गर्छ भन्ने हाम्रो निष्कर्ष छ। तपाईहरूले स्थानीय तहको निर्वाचनका लागि अस्ति मात्रै घोषणापत्र जारी गर्नुभयो। तपाईहरूले जारी गरेको घोषणापत्र, त्यसै गरी नेकपा एकीकृत समाजवादीले जारी गरेको घोषणापत्र उस्ता उस्तै छ। तपाईहरूले शिक्षालाई पहिलोमा राख्नु भएको छ, एकीकृत समाजवादीले दोस्रोमा राखेको छ। स्वास्थ्यलाई एकीकृत समाजवादीले पहिलोमा, तपाईहरूले दोस्रोमा राख्नु भएको छ। खानेपानी तेस्रो विषयमा छ। अध्यक्ष कङ्ग्रेसले हाम्रो घोषणापत्र कपी गर्यो भन्नुभयो हिजोको कार्यक्रममा। खास कपी चाहिँ कसले गरे? अब कपी भन्दा पनि अहिले गठबन्धनहरूले जो चुनावी घोषणापत्र अगाडि सारेका छन् त्यसले के देखाउँछ भने उनीहरू नेकपा एमालेको नक्कल गर्न उनीहरू बाध्य छन्। त्यसकारणले अहिलेसम्मको परिस्थितिमा हामी हेर्दाखेरि अब गठबन्धनवालाहरूसित अरू कुनै उपाय छैन। हाम्रो अध्यक्षले भने जस्तै अब उनीहरूले अहिले जुन घोषणापत्र जारी गरेका छन् त्यो एउटा बहुलट्ठीपन, त्यहाँ केही पनि छैन भन्ने जो निष्कर्ष हो।
हामीले त्यही रूपमा चाहिँ गठबन्धनवाला र अरू यसित जोडिएका पार्टीहरूको घोषणापत्रलाई त्यही रूपमा हामीले लिएका छौँ। नेकपा एमालेको चुनाव चिन्ह सूर्यमा यो पटक जनताले किन मतदान गर्ने? जनता सुशासन चाहन्छन्, जनता समृद्धि चाहन्छन्, जनता यो देशको भौगोलिक अखण्डता, यो देशको स्वाधीनताको रक्षा गर्न चाहन्छन् र जनता राजनीतिक स्थायित्व चाहन्छन्। त्यसैले अहिले नेकपा एमालेको मूल मुद्दा भनेको सुशासन र समृद्धि हो। त्यस कारणले स्थानीय निर्वाचन को मूल नारा अहिले हामीले सुशासन र समृद्धि नै मुख्य हो। त्यस कारणले यो सुशासनभित्र मुख्यतः लोकतन्त्रको सुदृढीकरणको कुरा आउँछ, देशलाई भ्रष्टाचार मुक्त बनाउने कुरा आउँछ र जनतामा चाहिँ एउटा सेवा प्रवाह चाहिँ गर्ने कुराहरू छ भने अर्कोतिर समृद्धि विकाससित जनताको दैनिक सरोकारका विषयसित चाहिँ यो जोडिएको छ। त्यसकारणले अहिलेको मूल मुद्दा भनेको विकास, समृद्धिको नै मूल मुद्दा हो र त्यो कुराहरू देशमा राजनीतिक स्थायित्व, लोकतन्त्रको सुदृढीकरण बिना चाहिँ फेरि समृद्धि सम्भव छैन। त्यसकारणले हामीले सुशासन र समृद्धिको नारासहित यो स्थानीय निर्वाचनमा हामी जाँदैछौँ। योभन्दा पहिलो पटकको स्थानीय तहको निर्वाचनमा जनताले तपाईँहरूलाई बहुमत दिए, यो बिचमा पार्टी पनि विभाजन भयो, जनताका लागि खासै केही गर्न सक्नु भएन भनेर विपक्षीहरूले प्रचार गरिराखेका छन्। अब सन्निकटमा प्रदेश तहको निर्वाचन पनि आउँदैछ, सङ्घीय निर्वाचन पनि आउँदैछ। यी निर्वाचनहरूमा पार्टीको अवस्था कस्तो होला? अब विपक्षीहरूले जो आरोप लगाइरहेका छन्, नेकपा एमालेको सरकारले केही पनि गर्न सकेन भन्ने कुराहरू चाहिँ त्यो निराधार छ र यो एउटा भ्रम सिर्जना गर्ने र त्यो भ्रम सिर्जना गरेर जनतालाई धोका दिने एउटा प्रपञ्च मात्र हामीले बुझेका छौँ। र 3.5 वर्षको अवधिमा नेकपा एमालेको सरकारले विकासको दृष्टिकोणले 7.5% भन्दा बढीको एउटा आर्थिक वृद्धि दर हासिल गरेको थियो र देशलाई एउटा मध्यम दर्जाको चाहिँ एउटा विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने एउटा सिफारिस पनि चाहिँ राष्ट्रसङ्घमा भएको थियो। त यसले के देखाउँछ त भन्दाखेरि यो कुनै पनि उपलब्धि बिना यो सम्भव थिएन चाहिँ। त्यसकारणले यी उपलब्धिहरूले यो विकासको यो तथ्याङ्कहरूले के देखाउँछ भन्दाखेरि नेकपा एमालेको सरकारले आर्थिक क्षेत्रमा र सुशासनको क्षेत्रमा र देशमा चाहिँ शान्ति र स्थायित्व चाहिँ कायम गर्नमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको थियो। यसभन्दा पहिलेको निर्वाचनमा त्यतिका धेरै जनमत तपाईँको पक्षमा थियो, तपाईँहरूको पक्षमा जनताहरूले विश्वास पनि गरेका थिए, जनताको एक किसिमको अपेक्षा थियो। तर त्यो अपेक्षाबाट स्थानीय सरकारबाट जनताहरू त्यतिसम्म सन्तुष्ट हुन सकेका छैनन्। ती असन्तुष्ट जनताहरूलाई आश्वस्त पार्न के एजेन्डा बोकेर निर्वाचनमा जाँदै हुनुहुन्छ? जुन स्थानीय तहहरूमा नेकपा एमालेको सरकार र नेतृत्व छ, ती स्थानीय तहमा विकासहरू भएको छ। विकास भएको छैन भन्ने कुरा निराधार हो। त्यसकारणले 753 जुन स्थानीय तहहरूमा अधिकांशमा नेकपा एमालेले विजय हासिल गरेको थियो र ती स्थानीय तहहरूमा द्रुत गतिमा चाहिँ विकास भएका छन्। विशेष गरेर चाहिँ विकासका पूर्वाधार निर्माण गर्ने कुराहरूमा चाहिँ स्थानीय सरकारले महत्त्वपूर्ण भूमिका खेलेका छन् र अब आउने बन्ने चाहिँ सरकारले जुन विकासका पूर्वाधार निर्माण भएका छन् स्थानीय तहमा, स्थानीय तहलाई माथि उठाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछन्। अब थोरै प्रसङ्ग बदलौँ। नेकपा माओवादी केन्द्रमा त्यतिका वर्ष सङ्घर्ष गर्नुभयो, प्रचण्डसँग सँगसँगै सहयात्रा पनि गर्नुभयो। त्यतिका वर्ष प्रचण्डसँग सँगसँगै सहयात्रा गर्नुभयो। तर अहिले नेकपा एमालेमा त्यति ठुलो जनमतका साथ आउनुभयो। यस्तो अवस्था कसरी आयो? अब नेकपा एमाले हामीले विधान महाधिवेशनले के भनेको छ भने यो नेकपाकै निरन्तरता हो र त्यही निरन्तरताको रूपमा अहिले नेकपा एमाले छ र नेकपा एमालेको पक्षमा राष्ट्रिय महाधिवेशन र विधान महाधिवेशनले के
स्पष्ट चाहिँ सन्देश दियो भने नेकपा एमालेको पक्षमा चाहिँ आम जनमत छ र आम पार्टी कार्यकर्ताहरू चाहिँ नेकपा एमालेको पक्षमा छन्। त्यसकारणले किन आजको चाहिँ आवश्यकता वामपन्थीहरूको एकता हो। त्यसकारणले त्यो एकताको निरन्तरता र त्यसको वामपन्थी आन्दोलनको मूल प्रवाहको रूपमा चाहिँ नेकपा एमालेले नै प्रतिनिधित्व गर्छ। त्यसकारणले आज नेकपा एमालेको पक्षमा चाहिँ एउटा आम जनमत देखिएको हो। मैले यो कत्तिको सोध्न मिल्ने नमिल्ने प्रश्न हो, तर नेकपा माओवादी केन्द्रका नेताहरूले यो अवस्थामा तपाईँको राजनीतिक रूपमा निकै ठुलो योगदान छ, त्यो इतिहासले पनि त्यो मूल्याङ्कन गर्ने कुरा हो, जनताहरूले पनि मूल्याङ्कन गरिराख्नु भएको छ। तर नेकपा माओवादी केन्द्रका नेताहरूले तपाईँ गृहमन्त्री छोड्न नसकेर एमालेमा बस्या अरे, त्यो आरोप लाउने गर्नुभएको छ कि? अब यो पनि एउटा निराधार आरोप हो। वास्तवमा चाहिँ नेकपा जो विभाजन भयो त्यो सत्ता लोलुपताको कारणले पार्टी को अध्यक्षलाई विस्थापित गर्ने र सरकारको प्रधानमन्त्रीलाई विस्थापित गर्ने कारणले गर्दाखेरि चाहिँ पार्टी विभाजन भएको छ। कारणले जुन एकता समाजवादको आधार निर्माण गर्ने, समाजवादी क्रान्ति गर्नको निम्ति कम्युनिस्टहरूको नेकपा एकता केन्द्र र नेकपा एमालेको चाहिँ एकता भएको हो। र यो आधारलाई जसले यो आरोप लगाइरहेका छन् उनीहरूले भत्काएको कारणले गर्दाखेरि यो स्थिति पैदा भएको हो। त्यसकारणले म एकताको पक्षमा उभिएको हो। त्यो गृहमन्त्री हुनको निमित्त होइन कि एकताको पक्षमा र समृद्धिको पक्षमा, देशलाई समाजवाद को आधार निर्माण गर्ने र देशलाई समाजवादको दिशामा अगाडि बढाउनको निम्ति उभिएको। र यसमा पार्टीभित्रका जो अहिले पार्टीबाट अलग भएका छन् माधव नेपाल र प्रचण्डहरू चाहिँ उनीहरूले वास्तवमा पार्टीलाई धोका दिएका हुन् र प्रधानमन्त्री र पार्टी अध्यक्ष हुन नपाएको हुनाले उनीहरूले पार्टीलाई विभाजन गरेका हुन्। चाहिँ घटनाक्रमले यो कुरालाई स्पष्ट रूपमा पुष्टि गरेको छ। र अहिले उनीहरू एउटा दक्षिणपन्थी कित्तामा नेपाली काङ्ग्रेस जसले देशको पुँजीपति वर्गको प्रतिनिधित्व गर्छ उनीहरूसित उनीहरूले सहकार्य गर्छ। उनीहरूले समाजवादको बाटोबाट उनीहरू विचलित भए र अहिले पुँजीपन्थीहरूको चाहिँ उनीहरू पुच्छर हुनु पुगेका छन्। एउटा दक्षिणपन्थी गठबन्धनको रूपमा उनीहरू अहिले आबद्ध छन् र उनीहरूले यस प्रकारका जो आरोपहरू उनीहरूले लगाइरहेका छन्। त्यतिका धेरै जनमत लिएर नेकपा एमालेमा आउनुभयो, तर त्यसै अनुसारको मूल्याङ्कन हुन सकेन भन्ने छ। अहिले स्थानीय तहको निर्वाचनमा पनि तपाईँहरूलाई विश्वास गरेर जो आउनुभयो कार्यकर्ताहरू तपाईँहरू माझमा, तिनीहरूको पनि व्यवस्थापन हुन सकेन भन्ने कुरा छ। त्यस्तो होइन। अब अहिले यो पार्टी विधान महाधिवेशनले भने जस्तै यो नेकपाकै निरन्तरता हो। त्यो कुरा विगतमा भएका महाधिवेशन, राष्ट्रिय महाधिवेशन र अहिले स्थानीय तहका अधिवेशनहरूले त्यो कुरालाई स्पष्ट गरेको छ। र अहिले नेकपा एमालेलाई नेकपाकै निरन्तरताको रूपमा अगाडि बढाइएको छ। अहिलेको स्थानीय निर्वाचनमा पनि एकतामा आबद्ध भएका माओवादी पृष्ठभूमिका ती कमरेडहरूले त्यो अवसरहरू प्राय सबै पालिकाहरूमा स्थानीय तहमा अहिले उनीहरूले प्रतिनिधित्व चाहिँ पाएका छन्। नेपालको कम्युनिस्ट आन्दोलन टुटफुटबाट विकसित हुँदै आएको छ। भविष्यमा तपाईँ नेकपा माओवादीमै फर्कने वा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा एमाले बीच एकताको सम्भावना कतिको छ? अब फर्कने भन्ने त प्रश्न उठ्दैन हैन। किन भन्दाखेरि जुन राजनीतिक सिद्धान्त र आधारमा नेकपा बनेको हो त्यो आधार अहिले पनि यथावत छ। समाजवाद क्रान्तिको निम्ति नेकपा को निर्माण गरिएको थियो र अब अहिले त्यसैको निरन्तरता हामी छौँ। त्यसकारणले अहिले माओवादी केन्द्रले अथवा प्रचण्डहरूले र माधव नेपालहरूले त्यो राजनीतिक आधारबाट उनीहरू अलग भएका छन्। त्यसकारणले उनीहरूले समाजवादको बाटो परित्याग गरेको र दक्षिणपन्थी बाटोमा गएको हुनाले चाहिँ फेरि त्यो बाटोमा जाने भन्ने प्रश्नै उठ्दैन। हस्, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद।
Prabhu Capital, adding value to vision. डिस होमका ग्राहकहरूले लालिगा 2021-22 को बाँकी सिजन अब मात्र रु 499 मा हेर्न सक्नुहुनेछ र साथै हाइलाइट्स, रिटेलिकास्ट, रिभ्युज र स्पेनिस जीवनशैलीको मजा लिन सक्नुहुनेछ र साथै प्रत्येक म्याच विक 10 उत्कृष्ट भिडन्तहरू मात्र रु 50 मा। आयो लालिगा, एन्जोय उत्कृष्ट भिडन्तको महाकुम्भ।